अब समाचार विस्तारमा नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वका लागि आज मतदान हुँदैछ बिहान आठ बजेदेखि बेलुकी पाँच बजेसम्म राष्ट्रिय सभागृह र रा नेपाल पुलिस क्लबमा मतदान केन्द्र तोकिएको छ केन्द्रीय कार्य समिति सदस्यका लागि चार सय एकानब्बेजना चुनावी मैदानमा उत्रिएका छन् तेह्रजना पदाधिकारी सहित एक सय चौतिस पदका चार सय एकानब्बेजना चुनावी प्रतिस्पर्धामा उत्रिएको निर्वाचन समितिले जनाएको छ शनिबार पाँच सय अडचालिसजनाले उम्मेदवारी दर्ता गरेका मध्ये आइतबार जनाले आफ्नो मनोनयन फिर्ता लिएसँगै चार सय एकानब्बेजना चुनावी मैदानमा रहेका हुन् सभापतिका प्रत्याशी युवराज नेउपाणी सह महामन्त्रीका प्रत्याशी थारूतर्फ सुरेन्द्र प्रसाद चौधरी र जना विभिन्न क्लस्टरका सदस्यका प्रत्याशीले मनोनयन फिर्ता लिएका छन् सभापतिमा शेरबहादुर देउवा विमलेन्द्र निधि प्रकाश मानसिंह डाक्टर शेखर कोइराला र रा कल्याण कुमार गुरूङको उम्मेद्वारी परेको छ यसैगरी दुईजना उपसभापतिका लागि विजय कुमार गच्चदार पूर्णबहादुर खड्का महेश आचार्य सुजता कोइराला डाक्टर चन्द्र भण्डारी धनराज गुरुङ र दिव्येश्वरी शाह गरी सातैजनाको उम्मेद्वारी परेको छ यस्तै दुई महामन्त्री पदका लागि जनाको उम्मेद्वारी परेको छ महामन्त्रीमा डाक्टर प्रकाश शरण महत डाक्टर मिनेन्द्र रिजाल विश्वप्रकाश शर्मा गगन कुमार थापा प्रदीप पौडेल र रा डाक्टर राजाराम कार्कीको उम्मेद्वारी छ एक महिला सह महामन्त्री पदमा कमला पन्त र डिना महालक्ष्मी उपाध्याय दलित एक सह महामन्त्री पदमा मानबहादुर विश्वकर्मा जीवन परियार र गङ्गा सुनारको उम्मेद्वारी परेको छ आदिवासी जनजातितर्फ एक सह सह महामन्त्री पदका लागि विकास लामा र भीष्मला भीष्मराज आङदाङ्बेको उम्मेद्वारी कायमै छ खस आर्यतर्फ एक सह महामन्त्री पदका लागि देवराज चालिसे र किशोर सिंह राठौर दुईजना प्रतिस्पर्धामा छन् मधेसीतर्फ एक सह महामन्त्री पदमा रामकृष्ण यादव र महेन्द्र यादवको उम्मेद्वारी कायम छ रञ्जित कर्णले रामकृष्ण यादवलाई समर्थन गरेका छन् मुस्लिमतर्फ एक सह महामन्त्री पदका लागि फर्मुल्लाह मन्सुर र शेख शेखकिलको उम्मेद्वारी छ थारूतर्फ एक सह महामन्त्री पदका लागि तेजुलाल चौधरी र उमाकान्त चौधरीको उम्मेद्वारी थारूतर्फबाट सह महामन्त्री पदमा उम्मेद्वारी दिएका सुरेन्द्र प्रसाद चौधरीले उम्मेद्वारी फिर्ता लिएपछि दुईजना मात्र प्रतिस्पर्धामा छन् पिछडिएको क्षेत्रबाट निर्वाचित हुने एक सह महामन्त्री पदका लागि बद्री प्रसाद पाण्डे जीवनबहादुर शाही र चेतराज बजालको उम्मेदवारी पनि कायमै रहेको निर्वाचन समितिले जनाएको छ महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या जम्मा चार कायम रहेको छ यस विषयमा विस्तृत जानकारी दिनको लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता बालकृष्ण शर्मा बालकृष्णजी आज मतदान हुँदैछ नयाँ नेतृत्व चयनका लागि नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत अब यो कसरी अगाडि बढ्छ विस्तृत रूपमा जानकारी गराउनुहोस् न पक्कै पनि सरोजी नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनको आजदेखि मतदान हुँदैछ जसका लागि विभिन्न पदहरूमा यति बेला प्रतिस्पर्धा हुने भएको छ नेपाली कङ्ग्रेसमा जो निर्वाचन हुने भइसकेपछि निर्वाचन समितिका अनुसार आठ बजेदेखि मतदान हुने भनिएको छ तर केही ढिला हुने सम्भावना हामीले देखेका छौँ किनकि यहाँको तयारी अहिले पनि भइरहेको अवस्था छ मुख्य प्रतिस्पर्धीका रूपमा यति बेला नेपाली कङ्ग्रेसको सभापतिका रूपमा पाँचजना प्रतिस्पर्धामा रहेका छन् भने उपसभापति दुई सिटका लागि सातजनाको उम्मेदवारी परेको छ महासचिवमा महामन्त्रीमा छजनाको उम्मेदवारी परेको छ जसले दुईजना उम्मेद्वारले जित्नुपर्नेछ खास गरी नेपाली कङ्ग्रेसले एक सय एक सय चौतिसजना निर्वाचित गर्नेछ एक सय सडसट्ठी केन्द्रीय कार्य समितिको निर्वाचनमा एक सय चौतिसजना नेपाली कङ्ग्रेसमा आज निर्वाचन हुनुपर्नेछ यो सँगसँगै जो नेपाली कङ्ग्रेस भित्र यति बेला तीव्र प्रतिस्पर्धा देखिने आकलन गरिएको छ हामी तपाईँलाई यहाँ मतदान गर्ने स्थलतर्फ लिँदैछौँ सरोजी जहाँ यति बेला यो मत राख्नका लागि यहाँ स्थान बनाइएको छ हामी सुरुमा तपाईँलाई यो सभापतिको मतपत्र लिने स्थान देखाउँछौँ जहाँ यहाँबाट सभापतिको लागि मतपत्र लिनुपर्नेछ यहाँबाट मतपत्र लिइसकेपछि यो कोठामा आएर जो प्रतिनिधि हुन् महाधिवेशन प्रतिनिधि त्यो महाधिवेशन प्रतिनिधिले यसमा छाप लगाउनु पर्ने व्यवस्था गरिएको छ त्यो सँगसँगै अलि धेरै चार हजार सात सय त्रिचालिसजना ले यहाँ मतदान गर्नुपर्ने भएका कारण यहाँ दुईवटा सभापतिका लागि दुईवटा मत हाल्नका लागि दुईवटा तिनवटा चारवटा पाँचवटा यो व्यवस्था गरिएको छ जो यहाँ अर्को देख्न सक्छौँ यो आ, नेपाली कङ्ग्रेस हुन त मुख्य गरेर यति बेला इलेक्ट्रोनिक भोटिङ पनि भइरहेको अवस्था ठाउँ ठाउँमा छ भने तर नेपाली कङ्ग्रेसले यहाँ मत खसाल्नेछ सभापतिको मतका लागि यहाँ उसले मत खसाल्नुपर्ने हुन्छ सभापतिलाई उम्मेदवार दिइसकेपछि त्यो सँगसँगै उपसभापतिका लागि यहाँबाट मतपत्र पाइने छ यहाँ मतपत्र लिनेछन् महाधिवेशन प्रतिनिधिहरूले त्यो सँगसँगै यता छाप लगाउनका लागि अर्थात् कुन उम्मेदवारलाई मत हाल्ने भन्नका लागि यता उनीहरूले चिन्ह लगाउने छन् त्यो सँगसँगै यसमा पनि तिनवटाको व्यवस्था गरिएको छ र यताबाट आएर यहाँ उपसभापति पदका लागि जो मतपत्र राख्ने ठाउँ पनि यहाँ बनाइएको छ सँगसँगै यता अर्को सिस्टमबाट पनि यति बेला पनि यहाँ तयारी भइरहेको छ यो मतदान स्थल हो मतदान केन्द्र हो र यो अहिले पनि यहाँ तयारी रहिरहेको हामी तपाईँलाई जानकारी गराइरहेका छौँ उपसभापति को जो धेरै जना उम्मेदवार भएका कारण पनि यो यहाँ आइसकेपछि यो मतपेटिकामा उपसभापतिका लागि यहाँबाट मत खसाल्नु खसाल्नुपर्नेछ र बन्द हुनेछ त्यो सँगसँगै अर्को देखाउँ यो महामन्त्री पद महामन्त्री पदका लागि मतपत्र यहाँबाट दिइनेछ यहाँबाट मतपत्र दिइसकेपछि महाधिवेशन प्रतिनिधिहरूले यहाँ आएर महामन्त्री चुन्नका लागि व्यवस्था गरिएका छन् त्यो सँगसँगै यहाँबाट जो विभिन्न स्थान तिनवटा चारवटा स्थान बनाइएको छ यो स्थान सँगसँगै आ, मत राख्ने र रा अर्को उम्मेद्वारलाई फेरि मतपत्र मत लिएर त्यहाँबाट जाने प्रक्रिया यसरी यो राष्ट्रिय सभागृहमा रा बनाइएको छ महामन्त्री पनि धेरै उम्मेद्वार भएका कारण ठाउँ ठाउँमा मत लगाउनका लागि अलिकति ढिलो समय लाग्छ भन्नका कारण यो धेरै कोठाहरू बनाएर त्यहाँबाट मत कर्मश रूपमा यहाँ आएर महामन्त्रीलाई मत दिनुपर्नेछ जस्तो यहाँले जानकारी गराउनु भयो तयारी अहिले पनि चलिरहेको छ र तयारी केही ढिला हुनाले मतदान अलिकति ढिलो हुन सक्छ भनेर यहाँले जानकारी गराउनु भयो गरा अब के के कुराको चाहिँ तयारी पूरा हुन बाँकी रह्यो जस्तो मतदान गर्ने स्थल यहाँले देखाइसक्नु भएको छ केही पूरा भएको छ केही पूरा नभएको पनि देखिएको छ अन्य के तयारी पुगेको छैन के के बाँकी छ काम गर्न पक्कै पनि सरोजी यहाँ सुरक्षाकर्मीहरू भने आइसक्नु भएको छ र सुरक्षाकर्मीहरूले पनि लाइन कताबाट व्यवस्थापन गर्ने भन्ने एउटा तयारी गर्दै हुनुहुन्छ त्यो आ, बार लगाउँदै हुनुहुन्छ किनकि निश्चित रूपमा महाधिवेशन प्रतिनिधिहरू सहज रूपमा भित्र आउनु भन्नका लागि उहाँहरूको तयारी पनि यति बेला भइरहेको छ भने यो मतपत्र राख्नका लागि पनि यति बेला केही कामहरू भइरहेको छ यहाँ बत्ती राख्ने किनकि अबेरसम्म राति अबेरसम्म मतदान हुने भएका कारण बत्ती राख्नेदेखि लिएर विभिन्न कामहरू यति बेला यहाँ पनि भइरहेको छ कुर्सी व्यवस्थापन लगायतका कामहरू भइरहँदा महाधिवेशन प्रतिनिधिहरूको त्यति चहल पहल पनि बाहिर देखिएको छैन हुन त यति बेला सवा सात भइसकेको छ आठ बजेदेखि मतदान गर्ने भनिएको छ तर पनि महाधिवेशन प्रतिनिधिहरूको चहल पहल पनि त्यति नदेखिएका कारण केही समयका लागि लम्बिन्छ कि भन्ने एउटा आशंका गर्न सकिन्छ सरोजी अब निर्वाचन प्रक्रिया निर्वाचन आज हुँदैछ र सभापतिमा धेरैजना उम्मेदवार हुनुहुन्छ यदि एकजनाले एकाउन्न प्रतिशत नल्याएको खण्डमा फेरि पनि मतदान हुनेछ यो प्रक्रिया कसरी अगाडि बढ्छ कस्तो सिस्टम गरिएको छ महाधिवेशन प्रतिनिधिहरू के भन्छन् यहाँले हिजैदेखि कुरा गरिरहनु भएको होला यो जानकारी गराउनुहोस् न पक्कै पनि सरोजी यति बेला नेपाली कङ्ग्रेसको सभापति बन्नका लागि एकाउन्न प्रतिशत मत ल्याउनु पर्ने आवश्यकता देखिन्छ तर यति बेला जो ने नेपाली कङ्ग्रेसको सभापतिका लागि पाँचजना उम्मेद्वार हुनुहुन्छ पाँचजना उम्मेद्वार पनि यस्तो हुनुहुन्छ कि एउटै विगतमा जो नेपाली कङ्ग्रेसभित्र गुटहरू थिए त्यो गुटका मानिसहरू एउटै गुटबाट दुईजना पनि उम्मेदवार हुनुहुन्छ त्यसकारण एउटालाई सहज रूपमा एकाउन्न प्रतिशत मत ल्याउन सहज देखिँदैन त्यसकारण यहाँ निर्वाचन कार्यतालिका के बनाइएको छ भने सभापतिमा उम्मेद्वार दिएका मतदान गरिनेछ सँगसँगै अन्य पदाधिकारीहरूका लागि केन्द्रीय सदस्यकाहरूलाई मतदान गरिनेछ तर पहिलो चरणमा सभापतिको मतपत्र गनिनेछ र अन्य मत अन्य पदाधिकारी केन्द्रीय सदस्यहरूको मतपेटिका भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा लगेर राखिनेछ सभापतिको मत गनिसकेपछि एकाउन्न प्रतिशत पुग्यो भने सभापतिको घोषणा हुनेछ र एकाउन्न प्रतिशत पुगेन भने जो पहिलो र दोस्रो चरण दोस्रो मतभार ल्याउने जो उम्मेदवार हुन्छन् ती दुईका बिचमा फेरि प्रतिस्पर्धा हुनेछ र त्यो प्रतिस्पर्धा भइसकेपछि फेरि मतदान हुनेछ र मतदान भएपछि सभापतिको पहिले नै मतगणना गर्ने भनेर यति बेलासम्म निर्वाचन समितिले जानकारी गराएको छ त्यसकारण यो उम्मेद्वारको हेर्दा लाग्छ पहिलो चरणमा नेपाली कङ्ग्रेसले सभापति पाउन निकै कठिन छ र नेपाली कङ्ग्रेसको सभापतिका लागि दोस्रो चरणसम्म मतदानको व्यवस्था हुने अहिलेसम्मको अवस्थाले देखाउँछ सरोज धन्यवाद बालकृष्णजी जानकारीको लागि